na, che, I mean, first say we really condemn the gruesome murder of the lady. Hai? Ra yo ghatna che hamile 1098 ma hamile khabar bhayeko ho. Ra jasto hamile khabar payau, hami yaha aayau, hami ladu jiu sanga juriera, hami spot visit garyau, hai spot visit gardakheri, bishesh gari hami nani sanga interact garyau. Ra jaba hamile nani sanga interact gardakheri chai, nani chai alikati traumatized rai aile hamile payau. किनभने अब त्यो ऊ एकदम प्राइम विटनेस हो घटनाको है अब त्यो बिर्सिनु नसक्ने घटना चाहिँ एकदम उसँग चाहिँ घटेको छ स्वयं उसँगै घटेको छ र यही सम्बन्धमा हामीले हाम्रो मिरिकमा विभिन्न विभागहरूसँग जुन चाहिँ यो केसको लागि यो काम गरिरहेको छ जस्तो पुलिस प्रशासन साथै अन्य अन्य संस्थाहरूसँग पनि हामीले भेटघाट गरेका छौँ र हामीले जस्तो लाडु ज्यूले भनिहाल्नु भयो कतिवटा सेसन्सहरू चाहिँ मिसिङ छ भनेर र यसको निम्ति चाहिँ हामीले मिरिक पुलिसलाई हामीले एउटा आवेदन हामीले चढाएको छौँ र यसमा चाहिँ अलिकति के अरे यो इन्क्लुजन अफ सेक्सन चाहिँ यो केसमा अलिकति हुनुपर्छ भनेर र म यति म बेसी बोल्न चाहन्न किनभने प्राइमेरी इन्टरभेन्सन यहाँ हाम्रो लाडुजी साथै अरू अरू सङ्घ संस्थाले हामी गरिरहेकै छ र हामी चाइल्ड लाइनले जे जति हुन्छ नानीको हितमा हामीले काम गरिरहेको छौँ र स्ट्यान्ड बाई लिने नै छौँ र म अपिल गर्छु सबै अझै सबैजना हामी मिरिकवासी साथै जति पनि हाम्रो गोर्खाहरू हाम्रो छरिरहेको छ सायद यो घटना त अब सबैलाई घर घरमा सायद थाहा पाउनु हुँदैछ है यो हाम्रो मिडिया तर्फबाट यो यसलाई चाहिँ अझै हामीले एकदमै स्ट्रङ बनाएर लैजाउँ र जो हामीसँग आज हुनुहुन्न है उहाँलाई न्याय एकदमै हामीले पुर्याउनु पर्छौँ र लास्टली उहाँको आत्माले शान्ति पाओस् भनेर हामी चाइल्डलाइनको तर्फबाट साथै हाम्रो यहाँ लाडु जुन हुनुहुन्छ को तर्फबाट हामी यही हाम्रो यही दुई शब्द यही टुङ्गाउन चाहन्छु C2 belongs to settled tribe community. अनि हामीलाई एउटा भारतको संविधानले एउटा रक्षा एउटा सुरक्षा दिएको छ है र त्यस अधिकार बमोजिम चाहिँ हामी उक्त जति पनि घटनामा संलग्न आरोपीहरू छन् उनीहरूमाथि अब त्यो मुद्दाको केस त जुन हत्याको मुद्दा दायर भयो त्यसको साथसाथमा नानीलाई जुन मार्ने प्रयास गरिएको थियो त्यो एफआइआरमा उल्लेख छ अनि नानीमाथि पनि त्यो भएको अत्याचारको चाहिँ त्यो सेक्सनहरू लागु हुनुपर्छ साथै हामी सेड्युल कास्ट एन्ड सेड्युल ट्राइब एट्रोसिटिज एक्ट यो एक्टहरू चाहिँ लागु गराएर एउटा निष्पक्ष रूपमा न्यायको निम्ति हामीले यो पहल गरिरहेका छौँ र भोलि गएर पनि अब जति उहाँहरूले आफ्नो डिपार्टमेन्टको आफ्नो अर्गनाइजेसनबाट जे जति गर्नुपर्ने हुन्छ त्यो उहाँहरूले गरेको हुन्छ साथसाथै हामी मिरिकले अनि मिरिकको नागरिक समाज जो जति पनि यो जघन्य हत्याकाण्ड छ है यस्तो हत्याकाण्ड चाहिँ फेरि नदोहोरियोस् अनि कसैले पनि यस्तो प्रकारको घटनाहरूलाई अन्जाम दिनुको लागि चाहिँ साहस गर्न नसकोस् भनेर चाहिँ हामीले प्रशासन समक्ष बारम्बार यही विन्ति लगाइरहेको छौँ कि ती आरोपीहरूलाई चाहिँ कुनै पनि हालतमा छोडिनु हुँदैन र उनीहरूभन्दा कडाभन्दा कडा सजाय हुनुपर्छ साथै अर्को कुरो पनि आउँछ अहिले हामीसँग धेरै मान्छेहरू जोडिरहेका छन् जसले ती व्यापारीहरूलाई कति एडभान्स पेमेन्टहरू गरेर आफ्नो घरको सामानहरूको लागि पनि यो कुराहरू गरेको थियो अहिले मान्छेहरू आउनु हुँदैछ उनीहरूको प्रुफ छ ब्याङ्क ट्रान्ज्याक्सन भएको छ अब क्षतिपूर्तिको पनि कुरा आयो अब उहाँ जो त्यो घटनामा संलग्न भएर जति आरोपीहरू पक्रा परेर गए पश्चात अब जतिजना हाम्रो मान्छेहरूको क्षतिपूर्ति पनि दिनुपर्छ यसको लागि पनि हामी न्यायिक रूपमा पहल गर्दैछौँ अहिले जुन चाहिँ यो अब नारीप्रति जुन चाहिँ एकदम सेक्सुअल हेरेसमेन्टको केसेसहरू पनि धेरै आइरहेको छ र सेक्सुअल हेरेसमेन्ट साथै अरू डोमेस्टिक भाइलेन्स जस्तो केसेसहरू पनि आइरहेको छ र म यति मेसेज दिन चाहन्छु कि आफ्नो अधिकारको लागि चाहिँ आफै लड्नुपर्छ अनि जति पनि कानुनी सहायताहरू हामीले लिने
लिनुपर्छ. जस्तो कतिजनालाई नलेजमा छैन, गभर्मेन्टले हाम्रो वुमेनको लागि डिफ्रेन्ट अर्कै सेल, जस्तो वुमेन्स सेल बनाएको छ. र विभिन्न विभाग, जस्तो हाम्रो डिएलएसए भन्नाको चाहिँ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीमा चाहिँ हाम्रो यदि महिलामा कुनै पनि अत्याचार हुन्छ भने हामीले फ्री एडभोकेट, फ्री लिगल एड हामी पाउँछौँ. र यस्तो कुरोहरू चाहिँ हामी स्पेसली वुमेनको कुरा गर्दाखेरि चाहिँ यो जागरुक हामीले हुनुपर्छ र कानुनी सहायता त हामीले लिनै पर्छ. र त्यति नै हो, तबसम्म स्ट्रङ कोअर्डिनेसन हुँदैन तबसम्म चाहिँ अलिकति अब हुनु त अब पुलिसले आफ्नो काम गरि नै रहेको छ है, विभिन्न एडमिनिस्ट्रेसनले आफ्नो काम गरि नै रहेको छ. र एउटा फेरि पनि म भन्छु, एउटा स्ट्रङ कोअर्डिनेसन भएर, एउटा एकत्रित भएर हामी सबैजना चाहिँ उहाँको न्यायको लागि चाहिँ हामी सबैजना अगाडि आएर चाहिँ हामीले फाइट गर्यो भने चाहिँ यो जुन चाहिँ अब उहाँ हुनुहुन्छ लेडी जो हामीसँग हुनुहुन्न, उहाँले चाहिँ निश्चय न्याय चाहिँ पाउनुहुन्छ.